नेपाल विश्वमै पर्यटनमा उच्च सम्भावना भएको देश हो, तर विडम्बना राजनीतिक अस्थिरताका कारण पर्यटन क्षेत्रको उल्लेख्य विकास हुन सकेको छैन। नेपालका हजारौं पर्यटकीय गन्तव्यहरू आज पनि गुमनाम छन्। प्रचार प्रसारको अभावमा ऐतिहासिक सम्पदा पनि अलपत्र बन्न पुगेका छन्। नेपालमा आउने पर्यटकहरूका लागि होटल र बाटोघाटोको उचित व्यवस्था नहुँदा उनीहरू नेपाल आउन चाहँदैनन्। सरकारले देशका प्रत्येक पर्यटकीय क्षेत्रहरूमा पर्यटन पूर्वाधारको निर्माण गर्न जरुरी छ। यदि गुरु योजनाका साथ अगाडि बढेमा नेपाललाई विश्वमै पर्यटकीय हब बनाउन सकिन्छ। नमस्कार, यो हो न्युज ए टुडे, म स्मारिका राई। नेपालका राजनैतिक दलहरूले नै संविधानलाई मिच्दै गएका छन्। सत्ता बाहिर रहँदा संविधानको ओकालत गर्ने राजनीतिक दलहरू सत्तामा पुगेपछि संविधानमाथि धावा बोल्दै आएका छन्। संविधानलाई देशको मूल कानून मानिन्छ। संविधानको परिधिमा रहेर नै देशको राजनीति सञ्चालन हुनुपर्ने हो। तर पछिल्लो समय नेताहरूले आफ्नो स्वार्थ अनुकूल संविधानको व्याख्या गर्दै गएका छन्। संविधानलाई नै मिच्ने प्रवृत्ति मुलुकका लागि घातक बन्दै गएको छ। नेपालका राजनैतिक दलहरूले नै संविधानलाई मिच्दै गएका छन्। सत्ता बाहिर रहँदा संविधानको ओकालत गर्ने राजनैतिक दलहरू सत्तामा पुगेपछि संविधानमाथि धावा बोल्दै आएका छन्। संविधानलाई देशको मूल कानून मानिन्छ। संविधानको परिधिमा रहेर नै देशको राजनीति सञ्चालन हुनुपर्ने हो। तर पछिल्लो समय नेताहरूले आफ्नो स्वार्थ अनुकूल संविधानको व्याख्या गर्दै गएका छन्। सत्ता प्राप्तिको लागि ऐन, नियम र कानून नै मिच्ने प्रवृत्ति घातक बन्दै गएको छ। विगतमा ओली सरकारले संविधान मिचेको आरोप लगाउने सत्तारूढ गठबन्धनले नै अहिलेका संविधानलाई मिचेको आरोप लागेको छ। आम निर्वाचनपछि नयाँ जनादेश अनुरूप राजनैतिक दलहरूले गठबन्धनको सरकार निर्माण गरे। गत पुस 10 मा माओवादीले कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितका दल मिलाएर सरकार निर्माण गर्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। पुस 10 मा बनेको गठबन्धन भत्कियो र फेरि कांग्रेस र माओवादी सहितको गठबन्धन निर्माण भयो। तर सतहमा आएका यी राजनैतिक परिघटनाले जनताले चाहेको जस्तो समृद्ध र अस्थिरता नआउने देखिएको छ। माओवादीले एमालेको गठबन्धन तोडेर कांग्रेससँग मिल्न जाँदा संविधान रक्षा गर्ने आश्वासन जनतालाई दिएको थियो। तर माओवादी नेतृत्वकै सरकार अहिले केही संविधान मिच्ने काम गरेको छ। माओवादीले एमालेका अध्यक्ष ओलीले संविधान मिचेर संसद विघटन गरेको भन्दै एमाले भन्दा कांग्रेस नै उत्तम हुने निष्कर्ष निकालेको थियो। संविधानमा रक्षाको नारा लगाएको वर्तमान सरकार नै संविधान मिच्न लागि परेको छ। अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु भएको थियो। लामो समयदेखि राष्ट्रपति कार्यालयमै थन्किएको नागरिकता विधेयकलाई संसद छलेर पारित गर्न लगाइयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण जानुभन्दा 1 घण्टा अगाडि राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाए र त्यसको फोटोकपी गोजीमा लिएर दिल्ली गए। यो नै संविधानमाथिको पहिलो प्रहार भएको विश्लेषकहरूको भनाइ छ। अघिल्लो संसदबाट पास भएको नागरिकता विधेयक जुन पूर्व राष्ट्रपतिको ले रोक्नु भएको थियो, त्यो रोकिएको विधेयकलाई त्यसपछि निर्वाचन भयो। निर्वाचनबाट नयाँ म्यान्डेट लिएर नयाँ प्रतिनिधिहरू आए, जनताका नयाँ आवाज मुखरित गर्न प्रतिनिधिहरू आए भने ती नयाँ संसदलाई सोध्दै नसोधिकन पुरानो बासी भएको मरेको संसदले भनेको त्यो रोकिएको विधेयकलाई भारत भ्रमण जानुभन्दा 1 घण्टा अगाडि राष्ट्रपतिबाट प्रमाणीकरण गराएर अनि पकेटमा फोटोकपी राखेर भ्रमण गइयो। के त्यो गर्न मिल्थ्यो? त संविधानमाथिको हातपात होइन। सङ्घीय सरकारले हातपात गर्न संविधानमाथि नै भन्ने एउटा प्रश्न आएको छ। अब जस्तै हेर्नुहुन्छ कोशी प्रदेशको कुरा हेर्नुहोस्। कोशी प्रदेशमा बाबुराम गौतम जो सभामुख हुनुहुन्थ्यो, माओवादीको नेता, प्रधानमन्त्री जसले नेतृत्व गर्नुभएको छ, सङ्घीय सरकार नेतृत्व गर्ने पार्टीको हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ सभामुख हुनुहुन्थ्यो। सभामुखले समेत मतदान गरेर अनि उद्धव थापालाई कांग्रेसकोलाई चाहिँ गठबन्धनमा चाहिँ मुख्यमन्त्री बनाउनु भयो। सर्वोच्च अदालतले के भनिदियो? त गलत हो भनिदियो। त गलत हो, अनैतिक हो, असंवैधानिक हो, त गलत अभ्यास हो भनेर त भनिदियो। गलत अभ्यास हो भनिसके पछाडि त संविधानमाथि हातपात कसले गरेको रहेछ त?
संविधानमाथि हातपात त वर्तमान सरकारले गरेको रहेछ नि त। त्यसकारण संविधानमाथिको हातपात गर्न यिनले पनि छोडेका छैनन्। आफ्नो स्वार्थका लागि जसले पनि संविधानमाथि हातपात गर्छ भने यिनै दुईटा उदाहरण पछिल्लो सरकारका छन्। त्यसकारण संविधानमाथि हातपात गर्छौँ, हामी संविधानको रक्षक होइन, यी संविधानका रक्षक नभएर भक्षक साबित भएका छन्। त्यसकारण चाहिँ अब यो संविधानको रक्षार्थ हाम्रो गठबन्धन हो भन्नु चाहिँ औचित्यविहीन बनेको छ। त्यस्तै सरकारले संविधान मिचेको दोस्रो घटना हो कोशी प्रदेशमा सभामुखलाई मतदान गर्न लगाएको। कोशी प्रदेशमा कुनै पनि राजनीतिक दलको बहुमत नपुगेपछि सत्तारूढ गठबन्धनले सभामुखलाई मतदान गर्न लगाएर कोशी प्रदेशमा सरकार गठन गर्यो, जसलाई पछि सर्वोच्च अदालतले बदर गरिदियो। यो संविधान मिचेको नजिर भएको जानकारहरूको भनाइ छ। अहिलेको सत्तारूढ दल नेपाली कांग्रेसले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेको भन्दै पटक पटक आवाज उठाएको थियो। सत्ता जोगाउनका लागि संविधानलाई नै नजरअन्दाज गरेका कारण कांग्रेस र माओवादीलाई पनि संविधान विरोधीको नजरमा हेर्न थालिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संविधान मिच्ने गरी केही विवादित निर्णयहरू गरे। 2077 पुस 5 मा ओली संसद विघटन गरेर नयाँ निर्वाचनको मिति नै घोषणा गरिदिए। ओलीले गरेको संसद विघटन विरुद्ध सबै राजनीतिक दलहरू सर्वोच्चमा गए। पछि सर्वोच्च अदालतले ओलीको संसद विघटनलाई बदर गरिदियो। ओलीले तत्कालीन समयमा पार्टी विभाजन गर्न अध्यादेश समेत ल्याउन खोजेका थिए। ओलीको हरेक निर्णयलाई साथ दिएको भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको पनि आलोचना भएको थियो। संविधान निर्माण राजनीतिक दलहरूले संविधानलाई संस्थागत गर्नुपर्नेमा उल्टै संविधान मिच्ने खालका गतिविधि राष्ट्रकै लागि अनिष्टको संकेत हो। जनता लामो समयदेखि विकास र समृद्धिको व्यग्र प्रतीक्षामा रहेका छन्, तर पनि राजनीतिक दलहरू सत्ता स्वार्थ भन्दा माथि उठ्न सकेका छैनन्। नेपाली कांग्रेसको संस्थापनेतर पक्षमा रहेका गगन थापा र शेखर कोइरालाको सम्बन्ध बिग्रिँदै गएको छ। शेखर पछिल्लो समय सभापति देउवा पक्षमा उभिएपछि गगन शेखरसँग झनै चिडिएका छन्। अहिले शेखर र गगनको सम्बन्ध पानी बाराबारको अवस्थामा पुगेको पनि आकलन गरिएको छ। पुस्तान्तरण र रूपान्तरणको नारा लगाइरहेको कांग्रेस पछिल्लो समय आन्तरिक द्वन्द्वमा फस्दै गएको छ। नेपाली कांग्रेसको संस्थापन इतर पक्षमा रहेका गगन थापा र शेखर कोइरालाको सम्बन्ध बिग्रिँदै गएको छ। शेखर पछिल्लो समय सभापति देउबा पक्षमा उभिएपछि गगन शेखरसँग झन चिडिएका छन्। साउन 9 गते 41औं बीपी स्मृति सप्ताहको सन्दर्भमा वर्तमान राजनीतिक चुनौतीहरू र नेपाली कांग्रेसको दायित्व विषयक कार्यक्रम भयो। कोइराला निकट पूर्व सभापतिहरूले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि शेखर कोइराला थिए। कार्यक्रम तोकिए भन्दा धेरै ढिलासम्म लम्ब्याइँदै थियो। कारण थियो कार्यक्रमका विशिष्ट अतिथि महामन्त्री गगन थापाको अनुपस्थिति। तर अन्तिमतिर महामन्त्री थापा कार्यक्रममा उपस्थित नहुने जानकारी आयो। त्यसपछि प्रमुख अतिथि कोइरालालाई बोल्न दिइयो। कोइरालाले महामन्त्रीको अनुपस्थितिका विषयमा उठेको प्रश्नको जवाफ दिए। नेता जगदीश्वर नरसिंह केसीको अगुवाईमा भएको कार्यक्रममा कोइरालाले थापाको अनुपस्थितिको कारण बताउनु आफैमा अनौठो थियो। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा रामचन्द्र पौडेलको साथ बिनै इतर समूह खडा गरेर कोइराला सभापतिमा लडे। उपसभापतिमा धनराज गुरुङ र चन्द्र भण्डारी तथा महामन्त्रीमा गगन थापा र डाक्टर मिनेन्द्र रिजाल उम्मेद्वार थिए, जसमध्ये कोइराला सभापतिमा तथा भण्डारी उपसभापति र रिजाल महामन्त्री पदमा निर्वाचित हुन सकेनन्। महाधिवेशनमा 40% मत ल्याएका कोइराला इतर समूहका नेताको रूपमा मात्र स्थापित भए। त्यसमा एक खम्बा बनेर उभिए महामन्त्रीमा निर्वाचित गगन थापा। त्यसरी बनेको यो समूह अहिले कायम छ वा छैन भन्ने प्रश्न समय समयमा उठिरहेकै छ। यो समूहमा कोइराला र थापा बाहेक अन्य नेताहरू नभएका होइनन्, तर अहिले कोइराला थापा सम्बन्ध र इतर समूहको भविष्य चर्चामा छ। महाधिवेशनपछि 3 तहको निर्वाचनमा टिकट वितरणमा इतर समूहको उपस्थिति कमजोर रह्यो। यस समूहको उपस्थिति निर्वाचनको परिणाम आएपछि पनि सशक्त हुन सकेन। विशेषतः संसदीय दलको निर्वाचन कसले लड्ने भन्नेमा पनि समूहभित्र लामो समय एकमत हुन सकेन। थापा प्रधानमन्त्री बन्छु र नेतृत्व बदल्छु भन्दै निर्वाचनमा होमिएकाले पनि समूहबाट चुनाव लडी छाड्ने अडानमा रहे।
कोइराला टिमको नेता भएकाले उनी नै संसदीय दलको नेताको अभ्यासमा जानुपर्छ भन्ने समूहका अधिकांशको दबाव रह्यो। दबावको बचाव गर्दै समूहको नेता भएकाले आफू नै चुनाव लड्ने र महामन्त्री थापाले सहयोग गर्नुपर्ने कोइरालाको प्रस्तावमा महामन्त्री सहमत हुन सकेनन्। तारन्तार बैठक बस्दा इतर समूहका तर्फबाट उम्मेद्वार चयन हुन सकेन। उम्मेदवारीको केही घण्टा अघि मात्र कोइरालाले निश्चित शर्तहरू महामन्त्री थापाले नै तय गरेपछि थापालाई संसदीय दलको नेताको रूपमा अघि बढाउने निर्णय गरे। कोइराला समूहले अहिले पनि आफूसँग 32 जना सांसदहरू टिममा रहेको दावी गर्छ। यो समूहले बनाएका उम्मेद्वार थापाको प्रस्तावक समर्थकमा समूह बाहिरबाट महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेलले पनि साथ दिएका थिए। त्यस आधारमा समूहको भोट 34 पुग्नुपर्ने हो, तर संसदीय दलको निर्वाचनमा थापालाई 25 मत मात्र प्राप्त भयो। उनी शेरबहादुर देउवासँग 64-25 को फराकिलो मतान्तरले पराजित भए। पराजित हुनु स्वाभाविक मानिए पनि टिमकै भोट नआउँदा कोइराला समूहभित्रको असन्तुष्टि सतहमा आयो। त्यसपछि गठबन्धन सरकारमा मन्त्री बनाउने समयमा पनि यो समूहमाथि प्रश्न नउठेको होइन। 3 मन्त्री र 1 राज्यमन्त्री समूहले पाउने भने पनि भाग दिन सभापति देउवा तयार भएनन्। 2 मन्त्री मात्र यो समूहले पायो। पछि थपिएका सुरेन्द्र राज आचार्य राष्ट्रपति रामचन्द्र पौडेलको कोटाबाट मन्त्री भएको चर्चा छ। महामन्त्री थापाले एकजनालाई पनि मन्त्री बनाउन नसकेको आरोप लाग्यो। संघीय निर्वाचनमा आफूबाहेक एकजनालाई समेत टिकट दिलाउन नसकेका महामन्त्री थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको साथ लिँदा समेत एकजना मन्त्री बनाउन असफल भए। महामन्त्री थापामाथि एकपछि अर्को केन्द्रीय सदस्य आक्रामक रूपमा प्रस्तुत भएर महामन्त्रीलाई चुनौती दिए, चेतावनी दिए, तर कोइराला समूहले महामन्त्रीको बचाउमा समय खर्चिएन। नेतृत्वको रूपमा सभापतिमाथि प्रश्न उठाउँदा महामन्त्रीलाई पनि बाँकी छोडेन। बैठकमा बोल्दा महामन्त्रीको बचाउ नगरेको भनेर कोइरालालाई सभापतिसँग निकट बनेको आरोप नै लगाउन थालिएको छ। आरोप लगाइएको कुरा कोइराला आफैले सार्वजनिक गरिसकेका छन्। एकपछि अर्को हुँदै आएका यी घटनाक्रमले शेखर गगन एकै ठाउँ छन् कि छैनन् भन्ने प्रश्नलाई थप मलजल गरेको छ। राजनीतिक वृत्तमा मात्र नभएर समूहभित्रै पनि शङ्का बढेको छ। यसबारे कोइरालाले स्पष्टीकरण दिनु परिरहेको छ। 17 साउनदेखि सुरु भएको माओवादीको केन्द्रीय कमिटी बैठकमा शनिबारसम्म झण्डै 200 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखे। शनिबारको बैठकमा नेताहरू वर्षमान पुन र जनार्दन शर्माले पनि धारणा राखेका थिए। बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 सहभागी रहेका माओवादी केन्द्रले जनाएको छ। साउन 17 गतेदेखि सुरु भएको माओवादीको केन्द्रीय कमिटी बैठकमा शनिबारसम्म झण्डै 200 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखे। शनिबारको बैठकमा नेताहरू वर्षमान पुन र जनार्दन शर्माले पनि धारणा राखेका थिए। बैठकमा 385 जना केन्द्रीय सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 सहभागी रहेको माओवादी केन्द्रले जनाएको छ। बैठकमा मङ्सिरमा गर्ने भनिएको विधान सम्मेलन, समसामयिक राजनीति, पार्टी नेतृत्वको सरकारले गरेका काम कारबाहीका बारेमा छलफल भएको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै नेताहरूले उही माओवादी, उही क्रान्तिकारी प्रचण्ड नरहेको बताएका छन्। उनीहरूले पार्टीमा आन्तरिक लोकतन्त्र धरापमा परेको, सामूहिक निर्णय प्रक्रिया त्यागिएको, नातावाद हाबी भएको, इमान्दार नेता कार्यकर्तालाई पाखा लगाएको, आशावादी चलखेल भएको आरोप लगाउँदै सुधारको थालनी नेतृत्वबाटै हुनुपर्ने माग गरेका छन्। बैठकमा उपमहासचिव वर्षमान पुनले दाहालको विकल्प तत्काल कसैले नखोजेको बताउँदै उत्तराधिकारी तयार नगरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। उनले उत्तराधिकारी निर्माणको विधि विकास गर्नुपर्ने बताएका हुन्। माओवादीले लिएको बाटो सही भए पनि विधि नहुँदा काम प्रभावकारी नभएको नेताहरूले बताएका छन्। विधान सम्मेलन गरी साङ्गठनिक समस्या हल गर्नुपर्ने भनाइ माओवादी नेताहरूको छ। पार्टी पुनर्निर्माणको ऐतिहासिक सम्भावना भएकाले हाल सरकारको मोर्चा बलियो बनाएर जानुपर्नेमा जोड दिइएको छ। उपमहासचिव पुनले आफ्नै पार्टीका नेता भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए पनि
उन्मुक्ति दिन नहुने विचार राखेका छन्। पार्टी सुदृढीकरण अभियानका लागि पुनसँग सहकार्यको सहमति गरेका अर्का उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र लोकतान्त्रिक संस्कारलाई स्वीकार गर्नुपर्ने बताएका छन्। लिखित धारणा राख्दै उनले दाहालले नै धार छुट्याएको आरोप लगाए। उनले सरकारको सुशासनको अभियानलाई समर्थन गर्दै 2047 साल यताका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव संसद गरेको प्रसङ्ग जोडेका थिए। उपमहासचिव गिरिराजमणि पोखरेलले विधान सम्मेलन र विशेष महाधिवेशन गरी राजनीतिक र वैचारिक कार्यदिशा निश्चित गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशन गरी 21औं शताब्दीको जनवादलाई मूर्त रूप दिनुपर्नेमा उनको जोड छ। पोखरेलले सरकारको काममा प्रधानमन्त्री र गृहमन्त्रीको संयोजनबाट सुशासन अभियान तीव्र भएको बताए। यसले भित्र र बाहिर सकारात्मक तरङ्ग ल्याएको र साँच्चै प्रधानमन्त्री र गृहमन्त्रीको भूमिका सशक्त रहेको दाबी उनको छ। केन्द्रीय कमिटी बैठकमा माओवादीका नेताहरूले मिश्रित धारणा राखेका छन्। केहीले पार्टी नेतृत्वको आलोचना गरेका छन् भने केहीले प्रचण्डको प्रशंसा गरेका छन्। विशेष गरी केन्द्रीय कमिटी बैठकमा प्रचण्डको उत्तराधिकारीको सवालले चर्चा पाएको छ। हामीले भनेका छौँ त हामीले अहिले जनवादी क्रान्तिका हाम्रो चाहिँ 8औं केन्द्रीय समितिको महाधिवेशनमा हामीले चाहिँ 8औं महाधिवेशनमा संश्लेषण गरेको कुरा के हो भने हामीले जनवादी क्रान्तिका आधारभूत कुराहरू हामीले चाहिँ सम्पन्न गरेका छौँ। बाँकी हाम्रो कार्यभारहरू समाजवादी क्रान्तिको दौरानमा पुरा हुन्छ। आजको कार्यभार भनेको हामीले समाजवादी क्रान्तिको आधार तयार गर्ने हो भनेका छौँ। अब नेताहरूले कार्यशैली थुप्रै सुधार गर्नुपर्ने देखिन्छ। पहिलो कुरा चाहिँ नेताहरू जो सामूहिक हामीले के भन्छौँ नेतृत्व भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो भनेर हामीले भनेका छौँ। हाम्रो बहुपदीयमा गइसकेपछि स्वाभाविक रूपले हाम्रो नेतृत्व के भन्दा सामूहिकतामा विश्वास गर्छ। पार्टीभित्र विकृति विसङ्गति के छन्, समस्याहरू के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। समस्या भएकै कारण 237बाट 83, 83बाट 54, 54बाट 32मा आएका छौँ। यो तथ्य भयो, बाहिर आएको तथ्य भयो। अब दोस्रो कुरा तपाईँले सोधेको प्रश्न अब के गर्ने भने अब काम गर्ने, अब बनाउने, पार्टी बनाउने, क्रान्तिकारी बनाउने। अब 32भन्दा मुनेर झर्ने ठाउँ छैन, सिद्धियोकै झर्ने ठाउँ। अब उकालो लाग्ने हो। 84मा पुग्दाखेरि अहिले सरकारले गरेका राम्रा कामहरूको बलबुतामा पार्टी रूपान्तरण गर्ने, हामी अलिअलि सुध्रने, जनतातिर फर्कने र 84मा पुग्दाखेरि पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने। बैठकले नराम्रा पक्षहरूको समीक्षा गर्ने हो, राम्रा पक्षहरूलाई शक्ति दिने हो, बल दिने हो र त्यसरी अगाडि बढ्ने हो। यो बैठकले खास गरिकन माओवादी पार्टीभित्र देखा परिरहेका केही सङ्गठनात्मक गतिरोधहरूलाई यसले अन्त्य गर्छ। त्यसको लागि विधान अधिवेशनसम्म लिएर जाने यसले निर्णय गर्छ। आगामी मङ्सिरमा विधानसँग सम्बन्धित रहेर विधान अधिवेशन हुन्छ र त्यो विधान अनुसार हामी अगाडि बढ्ने गरिकन यो बैठकले सङ्कल्प गर्छ। पहिलो कुरा यति बेला पार्टीको अलिकति साख बढाउने भनेको भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने कुराहरूले पार्टीको इज्जत पनि बढाएको छ र त्यसले गर्दा समग्र देशमै एउटा आशावादीता सिर्जना भएको छ। केही गर्छ कि आओ माओवादी सरकारले भन्ने, माओवादी नेतृत्वको सरकारले भन्ने परिरहेको सन्दर्भमा अब यो भ्रष्टाचारमा मुछिएका अमुक पार्टी अरू पार्टीकालाई चाहिँ छोयो, आफ्नै पार्टीका नेताको चर्चा आउँदा चाहिँ अलिकति पछाडि हट्यो भन्ने जुन आरोप लाग्दैछ त्यो चाहिँ हुनु हुँदैन। जो जनताबाट सकारात्मक सन्देश गएको छ। अहिले माओवादी पार्टीको र कमरेड प्रचण्ड सामान्य प्रधानमन्त्री प्रचण्डजीको जो एउटा वाहवाही भइरहेछ, जो लोकप्रियता बढिरहेको छ, यसबाट आतङ्कित भएर यसबाट तर्सिएर बरु केही विपक्षीहरूले तपाईँको होइन आफ्नै पार्टीको त प्रश्न उठ्यो खोइ कारबाही भन्ने यो नकारात्मक कुरा गरेको हो। यसमा कतै कुनै विश्वास लिने जरुरी छैन। क्षयीकरण हुँदै सानो आकारमा खुम्चिएको माओवादीलाई एकताबद्ध रूपमा अगाडि बढाउन सहज छैन। यसैबीच पार्टीभित्रै देखिएका विभिन्न धारले माओवादीलाई थप सङ्कटको बाटोमा लैजाने देखिन्छ। माओवादीका अध्यक्ष प्रचण्ड विगत 3 दशकदेखि पार्टी नेतृत्वमा छन्। बेला बेलामा उनको विकल्पको खोजी पनि हुने गरेको छ। विशेष गरी दोस्रो पुस्ताका नेताहरू नेतृत्वका लागि चाह राख्दै आएका छन्। तर अहिलेकै अवस्थामा नेतृत्वको विरुद्धमा लाग्न सक्ने अवस्था दोस्रो पुस्ताका नेतासँग छैन। विगतको माओवादीलाई पुनर्गठन गर्नका लागि चुनौतीहरू धेरै छन्। कमजोर अवस्थामा पुगेको पार्टीलाई थप बलियो बनाउने योजना माओवादीको छ। तर पार्टीभित्र र बाहिर पनि प्रचण्डको उत्तराधिकारीको खोजी भइरहेको छ। माओवादीमा प्रचण्डको उत्तराधिकारी को भन्ने प्रश्नको जवाब अझै प्रष्ट हुन सकेको छैन। साउन 17 गतेदेखि बसेको केन्द्रीय कमिटी बैठकले उत्तराधिकारीको सवालमा चर्चा गर्यो तर प्रष्ट जवाब दिन सकेको छैन। यति बेला माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारीको खोजी भइरहेको छ।
समयसँगै प्रचण्डले नेतृत्वबाट विश्राम लिनुपर्ने कुरा पनि पार्टीमा उठ्न थालेको छ। तर माओवादीलाई एकताबद्ध र नयाँ ढङ्गले हाँक्न सक्ने नेतृत्वको समेत अहिले खोजी भइरहेको छ। प्रचण्डपछि माओवादीको नेतृत्व कसको हातमा जान्छ यो विषयमा आम चासो बनेको छ। यद्यपि केही नेताहरूले अहिले नै प्रचण्डको विकल्पबारे सोच्नुपर्ने अवस्था नआइसकेको बताएका छन्। 4 दशकदेखि माओवादी केन्द्रको नेतृत्वमा रहेका प्रचण्डले कहिले विश्राम लिएला यकिन भएको छैन। हवस् त आजलाई न्युज टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।